भर्ती लागेर म 15 वर्ष जागिर गरेको गरेपछि अफगानिस्तानमा विद्युतीय धरापमा परेर मेरो दुईटा खुट्टा घुम्न पुग्यो। त्यसपछि मेरो जिन्दगी सकियो, अब जिन्दगी हुलचेरमै बिताउनु पर्छ होला, मलाई एउटा हेर्ने मान्छे चाहिन्छ भनेर त्यसरी सोचेको थिएँ। अनि साढे एक वर्ष दुई वर्ष जति म त्यतिकै रुमलिएँ, धेरै रक्सी खाएँ, अनि रक्सी खाएर अब यति धेरै खाएपछि सिधै मरिन्छ जस्तो लाग्यो। त्यसपछि म त मरेँ ठिकै छ, तर मेरो परिवारले त फेरि हाम्रो नेपाली समाज कस्तो छ भने यस्तोको बुढी यस्तोको छोरा यस्तोको छ त्यो म चाहेन। त्यसपछि त्यो हुने बित्तिकै मेरो लाइफ पिटीमा चेन्ज भयो, अनि मैले सुरुमा गरी स्काई डाइभिङ गरेँ। त्यसपछि ग्राउन्डमा सेफ भइसकेपछि ओहो खुट्टा नभएको मान्छेले पनि काम गर्न सक्दो रहेछ त्यस्तो लाग्यो। त्यसपछि त्यसपछि चाहिँ मेरो एम भनेको अब खुट्टा नभएको मान्छेले फिजिकली के गर्न सक्छ भनेर म आफूले आफूलाई च्यालेन्ज लिएर धेरै स्पोर्ट्स एन्ड एडभेन्चर्सहरू गरेँ। अहिलेसम्म यो एभरेस्टले मात्र यो एकदम हाइलाइट गरेको, तर त्योभन्दा पहिले मैले मेरो धेरै वर्ल्ड रेकर्ड्सहरू छन्, त्यो चाहिँ अलिक सानो सानो भएको त्यति साह्रो वास्तव भएन, यो एभरेस्टले गर्दाखेरि धेरै हाइलाइट भएको जस्तो लाग्छ। त्यसपछि पछिका दिनहरूमा एउटा एभरेस्ट भनेको हाम्रो सिम्बल हो, त्यो सिम्बल मार्फत डिसेबिलिटी अवेरनेस गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्यो। किनभने चाहिँ मलाई साढे एक दुई वर्षको मेरो समय वेस्ट भयो, अनि मैले अहो धरतीको बोझ भएर बाँच्नुपर्छ, अब सायद मैले पहिले जुनीमा के गरेको थिएँ र यस्तो भएको थिएँ कि, सो म त्यसरी सोच्थेँ। सो त्यो होइन, हामी नेपालमा के अरे संसारमा 1.3 बिलियन अपाङ्गता भएका व्यक्तिहरू छन्। कुनै पनि समस्यालाई लुकाएर समाधान हुँदैन, त्यसलाई चाहिँ बाहिर ल्याएर राम्रो तरिकाले डिस्कसन गरेर त्यसलाई अवेरनेस गरेपछि मात्र त्यसको समाधान हुन्छ। र नेपालको डेभलपमेन्टमा नेपालको 50% अपाङ्गता भएको व्यक्तिहरूलाई जागिर खाने, ट्याक्स तिर्ने र एउटा सक्षम नागरिक मात्र बनाउन सक्यो भने पनि आई थिङ्क मेरो विचारमा त्यसको केही न केही डेभलपमेन्टमा हेल्प हुन्छ भन्ने मैले आशा लिएको छु। र सगरमाथा मार्फत मैले यो अपाङ्गताको क्षेत्रमा जनजागरण गर्ने सचेतना दिने मैले यो कोसिस गरेको छु। पहिले सरकारले मलाई ब्यान गर्न चढ्नुभन्दा पहिले दुईटा खुट्टा दुईटा हात र दुईटा आँखा नदेख्नेलाई ब्यान गरेको थियो। त्यो ब्यान गरेको हामी सर्वोच्च अदालतमा गएर मुद्दा लडेका थियौँ र त्यो जितेर अहिले सगरमाथा चढेको, र अहिले पर्यटन मन्त्री आज साढे दुई बजे महिला तथा बालिका मन्त्रालयले मन्त्रीज्यूले बोलाउनु भएको छ। मैले त्यो हेर्दाखेरि मैले सरकारलाई केही न केही सचेतना र अवेरनेस बनाउन सकेको जस्तो अनुभव ल्याएको छु, र सायद यो अब जनमानसमा हाम्रो जनरल पब्लिकमा यो ट्रान्सफर हुनेछ भन्ने मैले विश्वास लिएको छु। र पछिका दिनहरूमा पनि म यो कन्टिन्युसली म नमर्दासम्म कन्टिन्युसली गर्ने मैले प्रण गरेको छु, चाहे त्यो स्पोर्ट्स र एडभेन्चर्सबाट होस्, वेदर यो समाज सेवा र बिजनेस थ्रु जे गरे तापनि यो एउटा पाटो रहनेछ। र नेपालमा धेरै एक्सेसिबिलिटी सम्बन्धी धेरै कामहरू गर्नुपर्नेछ, र म एकदम खुसी छु म जुन डिसेबिलिटी हेर्ने मन्त्रालयले म फर्स्टमा मलाई म उहाँहरूसँग भेट्न चाहन्थेँ, तर आज फाइनली भइरहेको छ किनभने चाहिँ धेरै सहकार्य गर्नु छ र मैले धेरै सहयोग गर्न सक्छु मलाई जस्तो लाग्छ। यो स्पेसली यसमा चाहिँ म त्यति मात्र भन्न चाहेँ, अनि फाइनली हामी मेरो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उनीहरू बिना यो सम्भव थिएन। र यस्तै धेरै सहयोग गर्ने हजारौँ व्यक्तिहरू हुनुहुन्छ, व्यक्ति व्यक्ति टु सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले समय मिलाएर यो कार्यक्रम राखिदिनु भयो त्यसको लागि मैले अनरको रूपमा ल्याएको छु, धेरै धेरै धन्यवाद। अलिकति ढिलो भयो त्यसमा म माफी पनि चाहन्छु। सो अहिले हजुरहरू सरकारमा हुनुहुन्छ र पछि पनि स्पेसली देशको विकासमा र अपाङ्गताको क्षेत्रमा सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अपाङ्गता भएको व्यक्तिहरूलाई दया र माया भन्दा पनि
सपोर्ट र अपर्च्युनिटी दिनु होला अपर्च्युनिटी दियो भने त्यो सबै कुरा समस्याको समाधान हुन्छ सो त्यो त्यो गर्नु होला भन्ने म हार्दिक अनुरोध गर्दै मेरो छोटो छोटो वक्तव्य यति नै छ धन्यवाद नमस्कार जी मैले पढाएकै स्कुलमा पढ्नु आएर छु मैले 9 र 10 मा पढाउँथे उहाँले 8 मा पढ्नु भएको छ अलि पछिसम्म भए मैले पढाउनु पाउँथे होला जे होस् विभिन्न विधामा यो सगरमाथा मात्रै होइन उहाँले आफै भन्नु हो सगरमाथा लगायत युरोप अफ्रिकाका चुचुराहरूमा उहाँले आरोहण गर्नुभयो सफल पनि हुनुभयो र अझै धेरै उहाँको सपनाहरू छ उहाँ सफल हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु र अहिले सम्मान पत्रमा हामीले छोटो सम्मान उहाँले गऱ्यौँ हाम्रो पार्टीका तर्फबाट मैले अहिले उहाँले त भन्नुभयो त मैले सुने उहाँहरू एउटा ठुलो शान्तिको मिसनमा हुनुहुन्छ अपाङ्ग भएको व्यक्तिहरू खोजेर एउटा टिम बनाएर विश्वव्यापी रूपमा शान्तिको अभियान छेड्न चाहनुहुन्छ त्यो त्यसको निमित्त हाम्रो तर्फबाट हाम्रो पार्टीका तर्फबाट म आफै पनि त्यो सरकारसँग यो माओवादी जनरलको शान्ति प्रक्रियाको एउटा मिसनमा लागेको व्यक्तिको हैसियतले म पनि सहयोग गर्न तयार छु म यो प्रतिबद्धताहरू यहाँले भन्न चाहन्छु यो संक्षिप्त कार्य धेरै कुरा भन्नु छैन उहाँको जीवन उहाँले खुट्टा कुमाउनु भए तापनि उहाँले साहस कुमाउनु भएको छैन र केही लक्ष्य पुरा गर्ने केही समय उहाँ अलि रुम लिनुभयो उहाँले आफै पनि भन्नुभयो तर बाँकी जीवन थप साहसपूर्वक अगाडि बढ्ने र मिसन पुरा गर्ने उहाँको लक्ष्य यो पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु र यो कार्यक्रम सम्मान कार्यक्रम स्वीकार गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै म आफ्नो अन्त गर्न चाहन्छु धन्यवाद